नमस्ते। पठामि संस्कृतं कार्यक्रमे स्वागतं बेहरामि। अहमस्मि केएन् स्वामी। वयं संस्कृतं पठन्तः स्म, वयं संस्कृतम् अधीयानाः स्म। अस्माभिः कर्तृकारकस्य विषये, कर्मकारकस्य विषये, करणकारकस्य विषये, सम्प्रदानकारकस्य विषये, अपादानकारकस्य विषये एवं षष्ठी विभक्तेः सम्बन्धस्य विषये अपि अधीतं, बहु अधीतं, बहुचर्चितम्। अद्य वयम् अधिकरणकारकस्य विषये बहु चर्चामः, तस्य अभ्यासं कुर्मः, रूपाणि चालयामः। हामीहरूले विभिन्न कारकहरूका अध्ययन गरिरहेका छौँ। कारक र क्रियासँग त्यसको सम्बन्ध अनि वाक्य निर्माण र विभिन्न शब्दहरूको रूप चलाउने काममा हामी छौँ र हामीले संस्कृत पढ्दैछौँ। विश्वको सबभन्दा प्राचीन भाषा, सबैभन्दा संस्कृत भाषा, सबैभन्दा परिष्कृत भाषा, विश्वको सबैभन्दा धेरै साहित्य ग्रन्थहरू लेखेको भाषा, सबैभन्दा धेरै ग्रन्थ भएको भाषा। हामी संस्कृत भाषा अध्ययन गर्दैछौँ र विश्वको सबभन्दा धेरै शब्द राशि भएको भाषा संस्कृत भाषा अध्ययन गर्दैछौँ। वास्तवमा हामी सन्तुष्ट हुनका लागि, हामी खुसी हुनका लागि, हामीसँग भएकै चिजबाट, हामीसँग भएकै वस्तुबाट, हामीसँग भएकै पदार्थबाट हामी सन्तुष्ट हुन सक्छौँ। हामीलाई अर्को चिज चाहिँदैन, अर्को वस्तु चाहिँदैन, अरू चिज चाहिँदैन। हामीसँग जे छ, हामी जुन वातावरणका वरिपरि छौँ त्यही वातावरणमा रहेर, त्यही वस्तुहरूलाई उपयोग गरेर शान्तसँग, खुसीसँग यदि उपयोग गरियो भने हामी सधैँ सन्तुष्ट हुन सक्छौँ। विशेष चिज र निर्विशेष चिज, विशेष चिज र अविशेष चिजले त्यसमा खुसीमा केही प्रभाव पार्दैन। मात्रै हाम्रो भित्रको चाह, हाम्रो भित्रको इच्छा र हाम्रो भित्रको सङ्कल्प कस्तो छ, त्यो सङ्कल्प इच्छाका कारणले गर्दा हामी खुसी हुन्छौँ, हामी दुखी हुन्छौँ। र वास्तवमा सबैको कारण मन नै हो। त्यसैले त गीतामा आउँछ, मन एव मनुष्याणां कारणं बन्धमोक्षयो। मन नै मनुष्यहरूको, हाम्रो बन्धनको कारण पनि हो र मोक्षको कारण पनि हो। हामी त्यो मोक्ष खोजीका लागि, हामी त्यो परम आनन्द खोजीका लागि, हामी त्यो परम शान्ति खोजीका लागि संस्कृत पढ्ने अभियानमा छौँ, पठामी संस्कृतममा छौँ। सबैभन्दा पहिला हामी यस्तै खुसी, सन्तुष्टि र आफ्नो आत्मशान्तिका लागि के हुनुपर्छ भन्ने यो भाव बोकेको यो श्लोकसँगै फेरि पनि यहाँहरूलाई पठामी संस्कृतम यो कार्यक्रममा स्वागत गर्दछु। र सबैभन्दा पहिला हामी यो श्लोक वाचन गर्दछौँ। यो एकदम मिठो श्लोक छ, मालिनी छन्दको मिठो श्लोक। वयमिह परितुष्टा बल्कलै स्तोम दुकुलै समयः परितोषो निर्विशेषो विशेषा सतु भवति दरिद्रो यस्य तृष्णा विशाला मनसि च परितुष्टे कोऽर्थवानको दरिद्र। मिठो भाव बोकेको श्लोक छ। यसलाई तपाईँहरूले दोहोऱ्याउन सक्नुहुन्छ, गाउन सक्नुहुन्छ र यो भिडियोलाई रोकेर बारम्बार आवृत्ति गर्न सक्नुहुन्छ र आत्मसात गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामी यो श्लोकको अर्थ गर्छौँ। एकदम मिठो श्लोक छ। सबैभन्दा पहिलो पद तपाईँहरूले हेर्न सक्नुहुन्छ, वयमिह, इह भन्ने पद छ। इह भनेको यहाँ, यस श्लोकमा अथवा हाम्रै जीवनमा, मेरै जीवनमा। वयम भनेको हामीहरू, बल्कलैहि भनेको कुनै ऋषिले कसैलाई भनिरहेका छन्, जो जङ्गलमा बसेका ऋषि हुन् अथवा महर्षि हुन् अथवा कुटीमा बसेका हुन्, झुपडीमा बसेका हुन्, उनीहरूले भनिरहेका छन् इह, यहाँ, वयम हामीहरू, बल्कलैहि भनेको रुखका बोक्रा लगाएर, नराम्रा नराम्रा लुगा लगाएर, सामान्यभन्दा सामान्य कपडा लगाएर पनि परितुष्टा, खुसी छौँ, सन्तुष्ट छौँ, आनन्दित छौँ। तोम भनेको तिमी, दुकुलैहि रेशमी कपडा लगाएर, एकदम महँगो महँगो ब्रान्डेड कपडा लगाएर, एकदम महँगा महँगा रेशमी कपडा लगाएर तिमी पनि खुसी छौ। म बल्कल लगाएर, हामी बल्कल लगाएर पनि खुसी छौँ, रुखका बोक्रा लगाएर, च्यातेका कपडा लगाएर पनि खुसी छौँ, तिमी राम्रा लगाएर पनि खुसी छौ, दुइटै खुसी छौँ। इह, यहाँ, निर्विशेष, मैले चाहिँ निर्विशेष भनेको विशेषता रहित सामान्य खालको कपडा लगाएको छु, निर्विशेष सामान्य खालको कपडा लगाएको छु। विशेष र विशेष दुकुलको अथवा यहाँ विशेष निर्विशेष भनेको विशेषता केही नभएको,
विशेष भनेको विशेष कपडा माथि पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को पद छ परितोष। निर्विशेषको परितोष पनि विशेषको परितोष पनि समह बराबर छ। राम्रो कपडाले दिने जुन सन्तुष्टि हो त्यो पनि उही बराबरै छ। नराम्रो रुखै बोक्रा लगाएर बस्दा पनि सन्तोष उही छ। कपडाको अर्थ चिसो ढाक्ने, तातो ढाक्ने र लाज छोप्ने मात्रै हो, त्यसको अरू केही अर्थ छैन। त्यसकारण सामान्य कपडा लगाउनु र विशेष कपडा लगाउनुको जुन सन्तुष्टि हो त्यो बराबर छ, त्यसमा केही पनि विशेषता र निर्विशेष केही पनि छैन। दरिद्रतु तपाईँहरूले अर्को पद हेर्न सक्छ। दरिद्र चाहिँ त्यो दरिद्र चाहिँ को हो भने स हो, त्यो हो। दरिद्र त्यो हो। भवती भनेको हुन्छ, दरिद्र त्यो हुन्छ। यस्य भनेको जसको, तृष्णा भनेको तिर्खा, प्यास, भोक, यति भन्दा अझै माथि चाहियो, अझै धेरै चाहियो, अझै यो चाहियो भनेर जुन आकाङ्क्षा छ, जुन भोक छ, जुन तिर्खा छ। विशाला भनेको विशाल हुन्छ, जसको चाहिँ तृष्णा विशाल, कहिल्यै अगाउँदैन, कहिल्यै सन्तुष्ट हुँदैन, कहिल्यै परिपूर्ण हुँदैन, कहिल्यै उसमा शान्ति प्राप्त हुँदैन। जे गर्दा पनि सधैँ मनमा अशान्ति छ। मनसी च, सबै चिजको कारण मन हो। त्यसकारण मनसी च, मन परितुष्टे सन्तुष्ट छ भने कह भनेको को, अर्थवान भनेको धनी, र कह च र को दरिद्र हुन्छ र। त्यसकारण सबैको कारण मन हो। चाहे तिमी रुखको बोक्रा लगाऊ, च्यातिएको लगाऊ, बोराकै कपडा लगाऊ, तिम्रो मन सन्तुष्ट छ भने तिमी सधैँ खुसी हुन सक्छौ, सधैँ आनन्दित हुन सक्छौ, तिमी सधैँ शान्त रहन सक्छौ। तर रेशमी कपडा लगाएर पनि, महँगा कपडा लगाएर पनि यदि मन सन्तुष्ट छैन भने, मनको चाह बढिरहेको छ भने, मनको भोक पुरा भएको छैन भने, मनको तिर्खा पूर्ण भएको छैन भने जति जे गरे पनि सन्तुष्ट हुन सकिन्न। त्यसकारण दरिद्र त त्यो हो, गरिब त्यो हो जसको तृष्णा कहिल्यै मेटिन्न। ठुलो महलमा बसेर पनि, विभिन्न धन सम्पत्तिको मालिक भएर पनि, विभिन्न अन्न ऐश्वर्य प्राप्त भएर पनि यदि मन सन्तुष्ट छैन भने, यदि तृष्णाको भोक, तृष्णाको जालो यदि हटेको छैन भने त्यो सधैँ दरिद्र हुन्छ। र मन सन्तुष्ट छ भने ऊ सधैँ धनी हुन्छ, ऊ सधैँ सन्तुष्ट, सधैँ आनन्दित रहन सक्छ भन्ने मिठो भाव बोकेको यो श्लोकसँगै वयमिह परितुष्टा बल्कलै स्तोम दुकुलै समयिह परितोषो निर्विशेषो विशेष सतु भवति दरिद्रो यस्य तृष्णा विशाला मनसि च परितुष्टे कोर्थवानको दरिद्र। त्यसकारण हामीलाई दरिद्र भन्नु छैन, हामीलाई सन्तुष्ट हुनु छ, हामीलाई आत्मिक शान्तिको अनुभूति गर्नु छ, त्यो परम शान्तिलाई प्राप्त गर्नु छ। त्यो प्राप्त गर्ने माध्यम संस्कृत भाषा हो। हामी संस्कृत पढ्दैछौँ र फेरि पनि यहाँहरू सबैलाई पठामी संस्कृतम कार्यक्रममा स्वागत गर्दछु। र आज हामी पढ्छौँ अधिकरण कारक, त्यो चाहिँ सप्तमी विभक्ति अर्थात् अधिकरण कारकका बारेमा हामी आज अध्ययन गर्दछौँ। अधिकरण भनेको आधार हो अथवा भुइँ, जसलाई सतह, जुन आधारलाई चाहिँ हामी अधिकरण भन्दछौँ। आधारोधिकरणम भन्ने पाणिनीको सूत्र छ, आधारलाई नै अधिकरण संज्ञा हुन्छ। त्यसकारण त्यो अधिकरण कारकका बारेमा आज हामी चर्चा गर्छौँ। अधिकरणमा सप्तमी विभक्ति हुन्छ। हामीले षष्ठी विभक्तिसम्मको अध्ययन गरिसक्यौँ, आज सप्तमी विभक्तिका बारेमा हामी अध्ययन गर्दछौँ। अधिकरणको सङ्ख्या अनुसार वचनको चयन गर्नुपर्दछ। अधिकरण कतिवटा छन्? एउटा छ भने एक वचन, दुईवटा दुई वचन, र धेरै छन् भने बहुवचन। यसरी अधिकरणको सङ्ख्या हेरेर एक वचन, दुई वचन र बहुवचनको निर्धारण हुन्छ। त्यसो भए हामीले अगाडि पढिसकेका छौँ। कर्ममा द्वितीय हुन्छ, करणमा तृतीय, सम्प्रदानमा चतुर्थी, अपादानमा पञ्चमी, सम्बन्धमा षष्ठी हुन्छ। यसका बारेमा हामीले पहिले चर्चा गरिसक्यौँ। त्यसरी कर्ताको पुरुष र वचन अनुसार क्रियापदको चयन हुन्छ। यो अधिकरणमा पनि कर्ताकै अनुसार, कर्ता कुन पुरुषको छ र कुन वचनको छ, त्यही अनुसार क्रियापद पनि त्यही पुरुष र त्यही वचनको चयन गर्नुपर्दछ। जस्तै तपाईँहरूले यहाँ उदाहरण हेर्न सक्नुहुन्छ। पाशुपत क्षेत्रे
पाशुपत क्षेत्रे वानराः वृषं कूर्दन्ते। पाशुपत क्षेत्रे वानराः वृषं कूर्दन्ते यो वाक्य छ। पशुपति क्षेत्रमा भनेपछि यहाँ अधिकरण के हो भने कहाँ हो त? बानरहरू उफ्रिने, बाँदरहरू धेरै उफ्रिने, वृषम भनेको धेरै, बानरहरू कुर्दन्ते भनेको उफ्रिन्छन्। बानरहरू उफ्रिरहेका छन्। कुन ठाउँमा त भन्दाखेरि आधार कुन हो त? कुन ठाउँमा भन्दाखेरि माथि सप्तमी भनेर हामीले जुन पढिसकेका छौँ। त्यसमा कहाँ त भन्दाखेरि पाशुपत क्षेत्रमा, पशुपतिको जुन क्षेत्र हो त्यो क्षेत्रमा चाहिँ बानरहरू प्रशस्त छन् र उफ्रिन्छन् भनेपछि आधार चाहिँ पाशुपत क्षेत्र भयो। त्यसकारण त्यसपछि सप्तमी भयो। सप्तमीका रूप चाहिँ हामी यो चाहिँ पाशुपत क्षेत्रम, यो नपुंसकलिङ्गी शब्द हो। त्यसकारण त्यो चाहिँ ज्ञान शब्द जस्तो, फल शब्द जस्तो यसको रूप चल्छ। हामी त्यसको रूप चलाउन पनि सिक्छौँ। यसको चाहिँ रूप चलाउने उदाहरणहरू हेर्न सकिन्छ। पाशुपत क्षेत्रे, पाशुपत क्षेत्रयोः, पाशुपत क्षेत्रेषु यसरी हुन्छ। माथि क्षेत्र शब्दमा ए जोडिदियो भने क्षेत्रे सप्तमीमा चाहिँ यदि अकारान्त पुंलिङ्ग र अकारान्त नपुंसकलिङ्ग छ भने सप्तमीको एक वचन बनाउनु चाहिँ त्यो शब्दको अन्तिममा ए जोडिदिने। पाशुपत क्षेत्रे, फल शब्द छ नि फले भनेको। त्यसरी पाशुपत क्षेत्रयोः जुन षष्ठीको दुई वचन छ त्यसै गरी सप्तमीको दुई वचनमा पनि ठ्याक्कै एउटै हुन्छ। पाशुपत क्षेत्रयोः अनि पाशुपत क्षेत्रेषु एसु जोडिदिने हो अन्तिममा सप्तमीको बहुवचन बनाउनका लागि। यस्तै अब हामी केही रूपहरू चलाउँछौँ। तपाईँहरूले जस्तै राम, हामी अस्मत शब्द युष्म शब्दको गरेर अनि राम शब्द फल शब्दमा जान्छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अस्मत शब्द जुन उत्तम पुरुषमा प्रयोग हुने जुन अस्मत शब्द छ त्यसको रूपहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। प्रथमा विभक्तिमा हामीले चलाइसकेका छौँ। अहम आवाम वयम, माम आवाम अस्मान, मया आवाभ्यम अस्माभिः, मह्यम आवाभ्यम अस्मभ्यम, मत आवाभ्यम अस्मत्, मम आवयोः अस्माकं मयि। अब यहाँ तल हेर्न सकिन्छ मयि, यो चाहिँ विशेष भावनाले यसलाई चाहिँ तपाईँले तयारी गर्नै पर्ने हुन्छ। मयि आवयो अस्मासु, माथि सप्तमी, यसरी यो रूप पनि चलाउन सक्नुहुन्छ। त्यसै गरी युष्म शब्द, युष्म शब्द जो मध्यम पुरुषमा प्रयोग हुन्छ। त्वम युवाम यूयम, त्वाम युवाम युष्मान, त्वया युवाभ्यम युष्माभिः, तुभ्यम युवाभ्यम युष्मभ्यम, त्वत् युवाभ्यम युष्मत्, तव युवयोः युष्माकं, त्वयि युवयोः युष्मासु, त्वयि युवयोः युष्मासु। सप्तमीमा यसरी हुन्छ। उता मयि थियो भने यता त्वयि, त्वयि युवयोः युष्मासु, यसरी यो रूप पनि चलाउन सक्नुहुन्छ। त्यसै गरी हामी जान्छौँ राम शब्द। राम शब्दमा हामीले चलाउन सिकिसकेका छौँ। माथिका रामः रामौ रामाः, रामं रामौ रामान्, रामेण रामाभ्यां रामैः, रामाय रामाभ्यां रामेभ्यः, रामात् रामाभ्यां रामेभ्यः, रामस्य रामयो रामाणाम्। अब सप्तमीमा चाहिँ रामे रामयो रामेषु, राम शब्द छ त्यसमा चाहिँ ए जोडिदिने रामे भयो। अनि रामयो षष्ठीको जे छ सप्तमीमा पनि त्यही भयो। रामयो, राम यो जोड्ने अन्तिममा रामयो। अनि अन्तिममा सप्तमीको बहुवचनमा रामेषु, राम छ यसु जोडिदिने रामेषु, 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 यसरी यो भयो। त्यसै गरी राम शब्द जस्तै रूप चल्ने केही रूपहरू छन्। जस्तै सप्तमी बनाउन सक्नुहुन्छ तपाईँहरूले। पछाडिपट्टि खाली ठाउँमा चाहिँ सप्तमीमा लेख्न सक्नुहुन्छ। यतापट्टिको यो उदाहरण हेर्दै रामे रामयो रामेशुको उदाहरण हेर्दै यतापट्टि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै धर्म शब्द, अब धर्मको सप्तमी के छ भने के भन्छ रामे भए जस्तो एकार जोडिदिने धर्मे, अनि धर्म यो राम यो भएको छ धर्म पछि यो जोडिदिने धर्म यो, अनि अन्तिममा यसु जोडिने धर्मेषु, धर्मे धर्मयो धर्मेषु। उत्सङ्गे उत्सङ्गयोः उत्सङ्गेषु, खद्योते खद्योतयोः खद्योतेषु, मत्कुणे मत्कुणयोः मत्कुणेषु, निर्झरे निर्झरयोः निर्झरेषु, सुर्पे सुर्पयोः सुर्पेषु, यसरी रूप चलाउन सक्नुहुन्छ। त्यसै गरी उपहार शब्द पिक शब्द पिके पिकयोः पिकेषु, कृकलास कृकलासे कृकलासयोः कृकलासेषु, त्यसरी कर्कटे कर्कटयोः कर्कटेषु, यसरी यी शब्दहरूको रूप चलाउन सक्नुहुन्छ। हामीले जुन पहिलो दोस्रो दिन अभ्यास गरेका धेरै शब्दहरू छन् ती शब्दहरूको पनि तपाईँहरूले यदि पुंलिङ्गी अकारान्त पुंलिङ्गी शब्द छ भने यसै गरी रूप चलाउन सक्नुहुन्छ। र हजारौँ शब्दहरूको रूपायन, त्यसको रूप चलाउन तपाईँले सक्नुहुन्छ। त्यसै गरी अर्को शब्द छ इकारान्त पुंलिङ्गी शब्द, ह्रस्व इकार अन्त्यमा भएका पुंलिङ्गी शब्द। जस्तो हरि शब्दका हामीले रूप चलाइसकेका छौँ। यसको सप्तमी विभक्तिमा अरू रूप तपाईँहरूले आफै चलाउन सक्नुहुन्छ। सप्तमी विभक्तिमा हरौ हरियोः हरिषु, हरौ औ बनाइदिने,
अन्तिममा इकार हटाइदिने र औ जोड दिएपछि हरौ भयो, हरि। त्यसरी गिरी शब्दमा अन्तिमको गिर इकार हटाइदिने अनि औ जोडी गिरौ हुन्छ। त्यसरी हरियो षष्ठीकै द्विवचन जस्तो छ, हरि इकार हटाइदिने यो हो जोड दिने हरियो हो, अनि हरि पछाडिपट्टि सु जोड दिने हरिसु, हरि हरौ हरियो हो हरिसु। यसै गरी हरि शब्द जस्तै रूप चल्ने हामी अरू केही शब्दहरू हेर्छौँ, जस्तै हरौ हरियो हरिसु। यहाँ उदाहरण हेरेर अरू जस्तै सन्धि शब्द, सन्धिको इकार हटाइदिने औ जोड दिने सन्धौ, अनि इकार हटाइदिने यो जोड दिने सन्ध्यो हो सन्धिसु, सन्धौ सन्ध्यो सन्धिसु। त्यसै बृहौ बृह्यो हो बृहिसु। त्यसै गरी कुलपतौ कुलपत्यो हो कुलपतिसु। त्यसरी कृमौ कृम्यो हो कृमिसु। ऋषौ ऋष्यो हो ऋषिसु। यसरी हिमगिरौ गरेर तपाईँले चलाउन सक्ने भयो। त्यस गरी शकुनी शब्द, अनि रश्मि शब्द रश्मौ रश्मियो हो रश्मिसु। त्यसै अवधौ अवध्यो हो अवधिसु। त्यसै पशुपतौ पशुपतौ पशुपत्यो हो पशुपतिसु। यसरी यी शब्दहरूको रूप पनि तपाईँहरूले चलाउन सक्नुहुन्छ। त्यसै गरी उकारान्त पुंलिङ्गी शब्द यो गुरु शब्द हो। गुरु शब्दको पनि औ नै जोडिने हो। हरि शब्द जस्तै गुरौ हुने भयो, उहाँ पनि हरौ भए जस्तो यहाँ चाहिँ उकार हटाइदिएर औ जोडिदिने गुरौ, अनि गुरु उता चाहिँ यो जोडिन्थ्यो भने यहाँ चाहिँ ओ जोडिने हो। फरक केही पनि छैन हरि शब्द र गुरु शब्दमा। उता ओ जोडिन्थ्यो, य जोडिन्थ्यो, यो जोडिन्थ्यो भने यहाँ चाहिँ ओ जोडिने भयो। त्यस कारण गुरौ गुरुगो हो, अनि गुरुसु अन्तिममा त सु त हरिमा जोडिन्छ, यसमा जोडिन्छ। यसरी यसको पनि रूप चलाउन सक्नुहुन्छ। र यो उदाहरण हेरेर हामी केही रूपहरू चलाउँ, जस्तै बटु शब्द, बटु उकार हटाइदिने औ जोडिदिने बटौ, अनि बट्टो हो ओ जोडिदिने बटुको उकार हटाइदिने ओ जोडिदिने बट्टो हो बटुसु। त्यसरी पशौ पशो हो पशुसु। जन्तौ जन्तु हो जन्तुसु। ओतौ ओत्तो हो ओतुसु। सेतौ सेत्तो हो सेतुसु। ऋणौ ऋण्णो हो ऋणुसु। राहौ राहु हो राहुसु। त्यसरी गुरौ यो फेरि दोहोरिएको छ, गुरौ गुरुवो हो गुरुसु। त्यसरी कटौ कट्टो हो कटुसु। अनि मृत्यौ मृत्यौ यो उकार हटाइदिने औ जोडिदिने मृत्यौ मृत्यो हो मृत्युसु। यसरी यी पनि रूपहरू चलाउन सक्नुहुन्छ। त्यसै गरी हामी नपुंसकलिङ्गी उही राम शब्द जस्तै हो, यसमा केही छैन, फले फलायो फलेसु राम शब्दको जुन छ रूप त्यसै गरी यो चाहिँ चल्छ अकारान्त पुंलिङ्गी शब्द जस्तै। यो चाहिँ अकारान्त नपुंसकलिङ्गको चाहिँ प्रथमा र द्वितीय विभक्तिमा मात्रै फरक हुन्छ। जस्तो फलम फले फलानी फलम फले फलानी। त्यसपछि चाहिँ राम शब्द जस्तै अकारान्त पुंलिङ्गी शब्द जस्तै चल्छ। त्यसकारण यसमा चाहिँ केही झुकिनु पर्ने गाह्रो केही पनि छैन। मुखे मुखयो मुखेसु। यन्त्रे यन्त्रयो यन्त्रेसु। पत्रे पत्रयो पत्रेसु। निम्बुके निम्बुकयो निम्बुकेसु। आर्धके आर्धकयो आर्धकेसु। दुईदले दुईदलयो दुईदलेसु। यसरी तपाईँहरूले सिन्दुर शब्द, शिरस्त्र शब्द, भवन शब्द, अनि नवनीत शब्द, नवनीते नवनीतयो हो नवनीतेसु। यसरी यी रूपहरू तपाईँहरूले चलाउन सक्नुहुन्छ। अब हामी आकारान्त स्त्रीलिङ्गी शब्दका केही गर्छौँ। जस्तै रमा शब्द हामीले पढेका थियौँ। रमा शब्दका षष्ठी विभक्तिसम्म हामीले रूप चलाउन जानिसकेका थियौँ। अब रमा शब्दको सप्तमीमा चाहिँ सप्तमीको एक वचनमा याम थप्ने हो। रमा शब्द छँदैछ, त्यसमा याम जोडिदिने। आकारान्त छ भने अन्तिममा याम जोडिदिने। जस्तै रमा छ, रमा याम। षष्ठीको दुई वचनमा जे छ, सप्तमीको दुई वचनमा त्यही रमायाम रमयो। अकार बनाइदिएर यो हो जोडिदिने, अयो हो रमयो, अनि रमापछि सु जोडिदिने पातलो सकार रमासु। रमायाम रमयो हो रमासु, माथि सप्तमी। त्यसै गरी यसका केही उदाहरणहरू हेर्छौँ। यतापट्टिको यसको उदाहरण गर्दै त्यसका चाहिँ केही अभ्यासहरू हामी यहाँ गर्छौँ। पादुका, पादुकापछि याम जोडिदिने पादुका याम, अनि पादुकयो हो षष्ठीको दुई वचनमा जे छ त्यही आकारलाई अकार बनाइदिएर यो हो जोडिदिने पादुकयो, अनि पछाडि सु जोडिदिने पादुकासु। पादुकायाम पादुकयो पादुकासु। रेखायाम रेखयो हो रेखासु। सेवायाम सेवयो हो सेवासु। त्यसै गरी व्यवस्थायाम व्यवस्थयो हो व्यवस्थासु। सुधायाम सुधयो सुधासु। सभायाम सभयो हो सभासु। प्रतिष्ठायाम प्रतिष्ठयो प्रतिष्ठासु। त्यसै गरी दोला शब्द, अनि त्यसै व्यथा शब्द र सर्करा शब्द, सर्करायाम सर्करयो हो सर्करासु। यसरी यी चाहिँ रूपहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ।
त्यसैगरी इकारान्त स्त्रीलिङ्गी शब्द तपाईहरु जस्तो हामीले गौरी शब्द पढेका थियौं। गौरी शब्दका रूपहरू हामीले षष्ठी विभक्तिसँग चलाइसकेका छौं र सप्तमी विभक्तिमा यामै जोड्ने हो तर अगाडिको इकार हटाइदिएर। जस्तो गौरी शब्द इकार हटाइदिनु गौर भयो अनि याम जोड्दिनु गौर्याम। अनि गौरी अब यो जोड्ने हो इकार हटाइदिने गौरियो हो अनि गौरीसु। गौरीसुमा चाहिँ उकार केही पनि हटाउनु परेन, सु मात्रै जोड्दै भयो। पेट चिरेको सकार सु जोड्दियो भने गौरीसु। यसरी यसका पनि केही अभ्यासहरू हामी गर्छौं। त्यसरी नारी शब्द नारीयाम हुने भयो, नारीयाम इकार हटाइदिने याम जोड्दिने नारीयाम। अब नारीयोः नारीसु। त्यसैगरी श्रेण्याम श्रेण्योः श्रेणीसु, जानक्याम जानक्योः जानकीसु, रजन्याम रजन्योः रजनीसु, मातुल्याम मातुल्योः मातुलीसु, मालत्याम मालत्योः मालतीसु। त्यसैगरी पौत्र्याम पौत्र्योः पौत्रीसु, भगिन्याम भगिन्योः भगिनीसु, देहल्याम देहल्यो देहलीसु, गर्भिण्याम गर्भिण्यो गर्भिणीसु। यसरी यी रूपहरू पनि तपाईहरुले चलाउन सक्नुहुन्छ आनन्दसँग। यस्ता चाहिँ रूपहरू यी रूपहरू जान्यो भने पछि हामी वाक्यमा प्रयोग गर्नका लागि सप्तमी विभक्तिमा के हुँदो रहेछ भनेर फेरि हामी यसको वाक्यमा अभ्यास गर्दछौं। वाक्यमा अभ्यास गर्नुभन्दा अगाडि हामी विशेष आत्मनेपदी केही विशेष क्रियापदहरूको अध्ययन गर्दछौं। अहिलेसम्म हामीले परस्मैपदी क्रियापदहरूको अभ्यास गरेका थियौं, 50औं क्रियापदहरूको हामीले अभ्यास गरेका थियौं भने आज हामी आत्मनेपदी क्रियापदहरूको अभ्यास गर्दछौं। यी चाहिँ अलि फरक, परस्मैपदी भन्दा केही फरक छन्, यसको रूप चलाउने तरिकाहरू फरक छन्, तर केही छैन। हामीले सिक्न सक्छौं, हामीले जान्न सक्छौं, हामीले बुझ्न सक्छौं। हामीमा हिम्मत छ, हामीमा साहस छ र हामीमा संकल्प छ। म गर्छु भन्ने जुन दृढ निश्चय, दृढ संकल्प छ, त्यो संकल्पले हामीलाई यो बाटोमा डोर्याउँछ। अवश्य सिक्ने सम्म हामीलाई पुर्याउँछ, हामीलाई जान्ने बनाउँछ। तपाईहरुले पहिला सुरुमा यसको उदाहरण हेर्न सक्नुहुन्छ। जस्तै आत्मनेपदको यो एउटा सूत्र हो। यसको रूप चाहिँ कसरी चल्छ भने अते एते अन्ते, अते एते अन्ते, असे एथे अध्वे, ए आबहे आमहे गरेर यसरी चल्छ। यो केही छैन, यसको उदाहरण हेर्छौं अनि त्यसपछि बुझिन्छ। जस्तै एत धातु हामीले एध वृद्धौ भन्ने धातु छ, बढ्नु भन्ने जसको अर्थ हुन्छ र लट लकारमा दिएको छु बढ्छ भन्ने अर्थ आउँछ। बढ्छ, दुई बढ्छ र एक वचन दुई वचन बहुवचन, प्रथम पुरुष मध्यम पुरुष र उत्तम पुरुष, यसका बारेमा हामीले चर्चा गरिसकेका छौं, अध्ययन गरिसकेका छौं। त्यही अनुसारै क्रियाहरूको रूप चल्ने हो। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ एद प्लस अते एधते, एद प्लस अते एधते, एद प्लस एते एधेते, एद प्लस अन्ते एधन्ते, एधते एधेते एधन्ते। यसलाई चाहिँ एउटा धातु तयार भयो भने, एउटा रूप तयार भयो भने तपाईहरुले आनन्दसँग एधते एधेते एधन्ते। अनि एद प्लस असे एधसे, एधसे एधेथे, एथे लायो, एद प्लस एथे एधेथे। अनि त्यसपछि एद प्लस अध्वे एधध्वे, एधते एधेते एधन्ते, एधसे एधेथे एधध्वे। अब अन्तिममा छ उत्तम पुरुषमा एद प्लस एधे, एद प्लस आबहे एधाबहे, एद प्लस आमहे एधामहे। यसरी यसको रूप चल्छ। एधते एधेते एधन्ते, एधसे एधेथे एधध्वे, एधे एधाबहे एधामहे। यसरी यो चाहिँ रूप चल्ने भयो। यस्तै केही अन्य उदाहरणहरू हामी यहाँ हेर्छौं। केही क्रियाहरूको हामी यसै गरी अभ्यास गर्छौं। जस्तै पछाडिपट्टि त्यो सूत्र छ त्यसलाई लगाएर जोड दिनु। जस्तै अय प्लस अते अयते, अय प्लस एते अयेते, अय प्लस अन्ते अयन्ते। यसरी अय धातुको पनि तपाईहरुले रूप चलाउन सक्नुहुन्छ। अयते अयेते अयन्ते, अयसे अयेथे अयध्वे, अये अयाबहे अयामहे। त्यो उलाई चाहिँ पछाडिपट्टि लगाएर जोड दिनु भयो भने यताको सूत्र हेर्दै त्यसमा लगाएर जोड्नु भयो भने तपाईहरुले यसलाई आनन्दसँग बनाउन सक्नुहुन्छ। त्यसैगरी अय भनेको जानु, जानु अर्थमा पनि छ। त्यसै इच्छा भनेको हेर्नु, इच्छाते इच्छेते इच्छन्ते, इच्छसे इच्छेथे इच्छध्वे, इच्छे इच्छाबहे इच्छामहे। त्यसैगरी इह धातु, इह भनेको चाहनु, इहते इहेते इहन्ते, इहसे इहेथे इहध्वे, इहे इहाबहे इहामहे। यसरी रूप चल्छ। त्यसरी कम्प भनेको हल्लनु,
कम्पते कम्पेते कम्पन्ते कम्पसे कम्पेथे कम्पध्वे कम्पे कम्पावहे कम्पामहे। यसरी यो पनि चल्छ। जस्तै स कम्पते तौ कम्पेते ते कम्पन्ते तोम कम्पसे युवाम कम्पेथे यूयम कम्पध्वे अहम कम्पे आवाम कम्पावहे वयम कम्पामहे। यसरी यो चाहिँ यसरी चलाउनु पर्ने हुन्छ। सबैमा हामीले जसरी स भवति तौ भवत ते भवन्ति भनेर जुन पढेका थियौँ, स पठति तौ पठत ते पठन्ति, यसै गरी यसको पनि चलाउन सकिन्छ। त्यसै कुर्दा भनेको उफ्रनु, यसको चाहिँ हामी पछि अभ्यास पनि गर्छौँ। यसको अर्थ थाहा पाइरहनु पर्ने हुन्छ। कुर्दा भनेको उफ्रनु। कुर्दते कुर्देते कुर्दन्ते कुर्दसे कुर्देथे कुर्दध्वे कुर्दै कुर्दावहे कुर्दामहे। यसरी यसको रूप चलाउन सकिन्छ। त्यसरी क्षम शब्द क्षमते क्षमेते क्षमन्ते क्षमसे क्षमेथे क्षमध्वे क्षमे क्षमावहे क्षमामहे। त्यसरी गाह धातु गाहते गाहेते गाहन्ते गाहसे गाहेथे गाहध्वे गाहे गाहावहे गाहामहे। यसरी रूप चल्ने भयो। त्यसरी ग्रस भनेको घाँस हाल्नु, अब तपाईँहरूले आफैले चलाउन सक्नुहुन्छ। त्यसरी चेष्ट भनेको चेष्टा गर्नु, चेष्टते चेष्टेते चेष्टन्ते। त्यसरी त्रप धातु लज्जाउनु, त्रपते त्रपेते त्रपन्ते त्रपसे त्रपेथे त्रपध्वे त्रपे त्रपावहे त्रपामहे। त्यसरी दीक्षा दिनु, दीक्षते दीक्षेते दीक्षन्ते। त्यसरी ध्वंस नासिनु, ध्वंसते ध्वंसेते ध्वंसन्ते। त्यसै गरी प्रथ धातु प्रथते फैलनु, प्रथते प्रथेते प्रथन्ते। यसरी रूप चलाउन सक्नुहुन्छ। त्यसरी भास धातु, अनि भास अर्को एउटा पेट चिरेको सकार भयो भने बोल्नु भन्ने हुन्छ, पातलो सकार भयो भने चम्कनु भन्ने, प्रकाशित हुनु भन्ने अर्थ आउँछ। त्यसै गरी भिक्षा धातु माग्नु, भिक्षते भिक्षेते भिक्षन्ते भिक्षासे भिक्षेथे भिक्षाद्वै भिक्षे भिक्षावहे भिक्षामहे। यसरी यो पनि रूप चल्छ। त्यसै गरी अर्को हामी हेर्छौँ, यसलाई चाहिँ तपाईँहरूले यो पुरै अहिले हामीले पढेका धातुहरू छन्, यसलाई स्क्रिनसट गरेर त्यसको चाहिँ अर्थ र रूप चलाउन पनि सक्नुहुन्छ। यो एकै ठाउँमा छ। त्यसै गरी अरू केही क्रियापदहरू हामी यहाँ हेर्छौँ। जस्तै भ्रंश धातु, भ्रंश भनेको खस्नु, भ्रंशते भ्रंसेते भ्रंसन्ते भ्रंशसे भ्रंसेथे भ्रंसद्वै भ्रंसे भ्रंसावहे भ्रंसामहे। त्यसरी यत धातु प्रयास गर्ने, यतते यतैते यतन्ते। त्यो रम धातु रमाउनु, रमते रमेते रमन्ते रमसे रमेथे रमद्वै रमे रमावहे रमामहे। यसरी रूप चल्छ। त्यसरी लङ्घ धातु भनेको लङ्घन गर्नु, नाग्नु। त्यसै गरी लम्ब धातु भनेको झुन्डिनु, अनि बन्द धातु ढोग्नु, अनि बेप धातु बेप कम्पने बेपरी कम्पने काँप्नु। त्यसै गरी शङ्ख धातु शङ्का गर्नु। त्यसै गरी अर्को छ शिक्षा धातु, शिक्षा भनेको सिक्नु, शिक्षाते शिक्षेते शिक्षन्ते शिक्षासे शिक्षेथे शिक्षाद्वै शिक्षे शिक्षावहे शिक्षामहे। त्यसैबाट शिक्षा भनेको। त्यसरी सह धातु सहनु, अनि सेव धातु सेवा गर्नु, अनि स्पन्द धातु हल्लनु, स्पर्धा धातु प्रतिस्पर्धा गर्नु, सङ्घर्ष गर्नु, श्रंस धातु खस्नु, अनि गर्ह धातु गर्हते गर्हेते गर्हन्ते। यसरी चल्छ। निन्दा गर्नु। त्यसरी अङ्क भनेको चिन्ह लगाउनु। यो पनि भयो। यसलाई तपाईँहरूले यी सम्पूर्ण धातुहरूलाई चाहिँ लेखेर अनि बारम्बार त्यसको आवृत्ति गरेर अभ्यास गर्न सक्नुहुन्छ र केही दिनमै तपाईँहरूलाई यो चाहिँ कण्ठाग्र भइहाल्छ। र त्यसै गरी अरू धातुहरू छन्, जस्तै क्लिश धातु, जसको चाहिँ क्लिश्य भन्छ। क्लिश्यते क्लिश्येते क्लिश्यन्ते क्लिश्यसे क्लिश्येथे क्लिश्यद्वै क्लिश्ये क्लिश्यावहे क्लिश्यामहे। यसरी चल्छ। पछाडिको जुन सूत्र छ, सूत्रसँग यसलाई जोड दिनुभयो भने तपाईँलाई आनन्दसँग बनाउन सक्नुहुन्छ। त्यसरी छुप धातु एउटा तयारी भयो भने यो सबै त्यसै गरी रूप चलाउन सकिन्छ। छोबते छोबेते छोबन्ते छोबसे छोबेथे छोबद्वै छोबे छोबावहे छोबावहे। त्यसरी त्रयीको त्राय हुन्छ, त्रायते त्रायते त्रायन्ते त्रायसे त्रायथे त्रायद्वै। त्यसरी दीपको दिप्य हुन्छ, दिप्यते दिप्यते दिप्येते दिप्यन्ते। त्यसरी द्युतको द्योत हुन्छ, द्योतते द्योतेते द्योतन्ते। त्यसरी बुधको बुद्ध्य हुन्छ, बुद्ध्यते बुद्ध्येते बुद्ध्यन्ते। बुझ्नु, म बुद्ध छु भन्दाखेरि अहम बुद्धे। त्यसै गरी पद्य भनेको जानु, पद्यते पद्यते गच्छति भने जस्तै पद्यते पनि हुने भयो। त्यसै गरी मन्य भनेको मान्नु। त्यसै गरी मुद धातु, मुदको मोद हुन्छ, मोदते मोदेते मोदन्ते। त्यसै गरी युद्धको युद्ध हुन्छ, युद्धको युद्ध हुन्छ, युध्यते युध्येते युध्यन्ते युद्ध गर्दछ भन्ने अर्थ आयो। रोचते भनेको मनपन, रोचते रोचेते रोचन्ते रोचसे रोचेथे रोचद्वै रोचे रोचावहे रोचामहे। त्यसरी
लीको लिय हुन्छ, लियते लियते लियन्थे, विदको विद्य हुने भयो, वृतको वर्तते वर्तेते वर्तन्थे, वर्तसे वर्तेथे वर्तद्वै वर्ते वर्तावहे वर्तामहे, वृतको वर्धते वर्धेते वर्धन्ते, वर्धसे वर्धेथे वर्धद्वै वर्धे वर्धावहे वर्धामहे, शुभको शोभते शोभेते शोभन्ते गरेर यसरी यी 48वटा धातुहरू तपाईँहरूलाई तयार भयो भने तपाईँहरूको संस्कृतको यात्रा, संस्कृत जान्ने यात्रा अझै सहज, अझै सरल हुन्छ। र यी धातुहरूको अभ्यास तपाईँहरूले राम्रोसँग गर्नुहोला। यी राम्रोसँग यसको बारम्बार आवृत्ति, यसलाई स्क्रिनसट लिएर त्यसलाई चाहिँ तयारी गर्नुभयो भने तपाईँहरू चाँडै संस्कृतको गङ्गामा डुबुल्की मार्न सक्नुहुन्छ। अब हामी अभ्यासमा जान्छौँ। अभ्यास गर्नुभन्दा अगाडि केही यसका चाहिँ अझै केही नियमहरू, जुन अधिकरणका नियमहरू छन्। आधार वा आश्रयलाई बुझाउन सप्तमी विभक्तिको प्रयोग हुन्छ। त्यसकारण नेपाली आउँछ मा माथि, मा अथवा माथि भन्ने आयो भने नेपालीमा त्यसमा चाहिँ सप्तमी विभक्ति हुन्छ। त्यसैलाई आधार वा आश्रय बुझाउन सप्तमी विभक्तिको प्रयोग हुन्छ। आधार 3 किसिमका हुन्छन्, आश्रय पनि 3 किसिमले लिन सकिन्छ। जस्तै एउटा छ औपश्लेषिक भनिन्छ। औपश्लेषिक भनेको त्यो नजिकै गएर छोएर बस्ने, जस्तो संयोग सम्बन्धले बस्ने भन्छन् भने संयोगादि सम्बन्धले रहने भनेको दुईटा चाहिँ एउटा माथि अर्को चाहिँ छोएर ठ्याक्कै त्यही पुरै ढाकेर चाहिँ बसिया हुँदैन, एक छेउमा छोएर बसेको हुन्छ। जस्तै म कुर्सीमा बस्छु भन्दा पुरै कुर्सीभरि त बसिया हुँदैन, के त भन्दाखेरि कुर्सीको एउटा छेउमा बसिया हुन्छ। त्यसकारण यो चाहिँ संयोग, अथवा म भुइँमा बसेको छु भन्न पर्दाखेरि पुरै भुइँ त ढाके हुँदैन, भुइँको एक छेउलाई छोएर बसेको हुन्छ। त्यसकारण त्यसलाई भन्छन् औपश्लेषिक, छोएर बस्ने। अर्को हुन्छ वैषयिक भनेको विषयमा हुन्छ। जस्तो विषयमा रहने भन्दाखेरि मलाई चाहिँ संस्कृत विषय इच्छा छ भन्न पर्यो। संस्कृतमा इच्छा छ भन्नुको अर्थ संस्कृतमा बस्या त छैन, संस्कृतलाई छुवाएको त छैन, तर विषयगत सप्तमी हुन्छ, त्यसलाई वैषयिक सप्तमी भनिन्छ। भने त्यो विषयमा जिज्ञासा भयो भने पनि त्यसलाई चाहिँ सप्तमी हुन्छ। र अर्को हुन्छ अभिव्यापक, पुरै ढाकेर बस्ने, पुरै ढाक्ने। जस्तै तिलमा तेल अथवा चिनीमा चाहिँ गुलियो, अब चिनीको कुन भागमा चाहिँ गुलियो बसिया छ, कुनमा चाहिँ छैन भनेर छुट्याउन सकिन्न। पुरै भाग नै के हो भन्दाखेरि त्यो चिनी र गुलियोलाई चाहिँ छुट्याउन सकिन्न। त्यसकारण त्यो चाहिँ अभिव्यापक भयो, पूर्ण रूपमा ढाकेर बसिया छ। त्यसका चाहिँ हामी केही उदाहरण हेर्छौँ। जस्तै अहम आसनै बसामी, म आसनमा बस्छु भन्दाखेरि आसनको एक छेउमा कहीँ पुरै ढाक्या त हुँदैन, आसनको तल्लोपट्टि त म बसिया छैन, आसनको दायाँ बायाँ त बसिया छैन, आसनको माथि मात्रै बसिया। त्यसकारण एक छेउमा चाहिँ बसेको, एक छेउमा बसेको हुनाले त्यो चाहिँ के भयो भन्दाखेरि औपश्लेषिकमा म आसनमा बस्छु। त्यसकारण आसन शब्दको सप्तमी के वचन आसनै भयो, नपुंसकलिङ्ग आसनम आसनै आसनानी, आसनम आसनी आसनानी गर्दाखेरि सप्तमी के वचन आसनै भयो। त्यसकारण म आसनमा बस्छु। त्यसै गरी आयो वैषयिक, ममा पठनै इच्छा अस्ति, मेरो पढाइमा इच्छा छ भनेको पठन विषयक इच्छा छ मलाई भनेपछि त्यो चाहिँ वैषयिक भयो। पढ्ने, मेरो पढ्नमा इच्छा छ भने पढ्ने विषयमा चाहिँ मेरो इच्छा छ भनेपछि ममा पठनै, पठनम पठनै पठनानी यसरी चल्छ, पठनै इच्छा अस्ति, पढ्नमा इच्छा छ। त्यसै गरी अभिव्यापक भनेको पूर्ण रूपमा ढाकेर बस्नुपर्ने। सर्करासु माधुर्यम अस्ति, सर्करामा, सर्कराहरूमा चिनीका कणहरूमा चाहिँ माधुर्यम मिठास छ भनेपछि कुन चाहिँमा मिठास भन्ने त होइन, पूर्ण रूपमा ढाकेर बसिया छ मिठासले, चिनीमा मिठास छ। त्यसो सर्करा शब्दको रमा शब्द जस्तो सर्करासु गर्दाखेरि सप्तमीको बहुवचन भएको हुनाले सु जोडियो, सर्करासु माधुर्यम अस्ति। यिनै सूत्रहरूलाई लिएर, यिनै विषयलाई लिएर अब हामी केही अभ्यास गर्छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। पहिला सबैभन्दा हामी नेपालीबाट संस्कृतमा लैजान्छौँ। पहिला एउटा उदाहरण हेर्छौँ अनि त्यसपछि तपाईँहरूले यसलाई बनाउन सक्नुहुन्छ। हामी सक्छौँ। तपाईँहरूले माथिको राम्रोसँग अध्ययन गर्नुभयो भने, यदि छिटो भएको छ भने त्यसलाई रोकेर बिस्तारै अभ्यास गर्दै गर्दै तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ आत्मसात गर्न सक्नुहुन्छ। तिनीहरू घरमा बस्छन्, सबैभन्दा पहिलो वाक्य छ तिनीहरू घरमा बस्छन् भनेपछि यहाँ कर्ता खोज्नु पर्यो, क्रियापद खोज्नु पर्यो र विभिन्न कारकहरू खोज्नु पर्यो। सबैभन्दा पहिलो छ तिनीहरू बस्छन्। को बस्छन् भन्दाखेरि तिनीहरू बस्छन्। त्यसकारण बस्नीसँग सिधै सम्बन्ध भएको हुनाले कर्ता चाहिँ तिनीहरू भयो। तिनीहरू भन्नलाई हामीले जानेकै छौँ स तौ ते, ते भनेको तिनीहरू, ते। अब बस्छन् भन्नलाई बसन्ती, बसन्ती पनि जाने हुन्, किनभने प्रथम पुरुषको बहुवचन
कर्ता छ, त्यसकारण क्रियापद पनि प्रथम पुरुषे बहुवचन आयो। बसति, बसतः, बसन्ती, ते बसन्ती भयो। अब कहाँ बस्छन् भन्दाखेरि चाहिँ घरमा बस्छन्। कहाँ भन्ने प्रश्न आयो, त्यसको उत्तरमा चाहिँ कहाँ, घरमा बस्छन्। माथि सप्तमी, त्यसकारण त्यो चाहिँ के भयो त भन्दाखेरि अधिकरण भयो। अधिकरणमा सप्तमी विभक्ति हुन्छ। घर भन्नलाई गृहमा हामीलाई थाहा छ नपुंसक लिङ्ग, गृहम, गृहे, गृहाणी। घरमा भन्नु नपुंसक लिङ्गमा एक वचनको छ, यो सप्तमीको एक वचन के त भन्दाखेरि गृहको एकार जोड दिने भनेको छौँ। गृहे, ते गृहे वसन्ती, यो चाहिँ यसको ते गृहे वसन्ती, यसरी यसको चाहिँ हामीले अनुवाद गर्न सक्यौँ, संस्कृतमा बनाउन सक्यौँ नेपालीबाट। कन्याहरू विद्यालयमा पढ्छन्। को पढ्छन् भन्दाखेरि कन्याहरू पढ्छन्। कन्या, कन्ये, कन्याः, रमा शब्द छ। कन्याः पढ्छन् भन्दाखेरि पठन्ती। कहाँ पढ्छन् त भन्दाखेरि विद्यालय। विद्यालय पुंलिङ्गी शब्द, विद्यालयः, विद्यालयो, विद्यालयः। विद्यालयमा भनेपछि एकार जोड दिने विद्यालय पठन्ती। कन्याः विद्यालय पठन्ती। हामीहरू नुहाउनका लागि नदीमा जान्छौँ भने के का लागि जाने भन्दाखेरि नुहाउनका लागि निम्ति चतुर्थी। को जाने वयम, हामीहरू जाने के का लागि नुहाउन, स्नानाय, स्नान भन्छन्। स्नानाय, त्यसमा चतुर्थी भयो। स्नानम, स्नाने, स्नानानि, चतुर्थी हो भने स्नानाय। कहाँ जाने भन्दा नदीमा। नदी शब्द गौरी शब्द जस्तो नदीको इकार हटाइदिएर याम थप्ने भनेका छौँ, नद्याम। अब जान्छौँ भनेपछि हामी चाहिँ उत्तम पुरुषका बहुवचन छौँ भने गच्छति, गच्छत, गच्छन्ति, गच्छसि, गच्छतः, गच्छथ, गच्छामि, गच्छावः, गच्छामः, त्यसकारण गच्छामः हुने भयो। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। छात्रहरू परीक्षामा कलमले लेख्छन्। छात्रहरू कर्ता भए परीक्षामा, परीक्षालाई नै परीक्षालाई परीक्षा नै भन्छन्। सप्तमीको एक वचन बनाउनु पर्यो। केले लेख्छन् भन्दाखेरि साधन भयो कलम, कलमेन लेख्छन् भन्दालाई लिखन्ती। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। तिम्रो घरको झ्यालमा चरा छ। तिम्रो भन्नलाई कोकाकी, रोरारी, नोनानी, षष्ठी, षष्ठी प्रयोग गर्नु पर्यो। तब घरको भन्नलाई गृहस्य। अब कहाँ भन्दाखेरि झ्यालमा सप्तमी चाहियो। झ्याललाई गवाक्षे भन्छन् अथवा वातायनम भन्छन्। त्यसमा चाहिँ सप्तमी गर्दा गवाक्षे पुंलिङ्ग, वातायनम नपुंसकलिङ्ग। गवाक्षे अथवा वातायने। चरा भन्नलाई कि खगह भनिन्छ कि पक्षी भनिन्छ, छ भन्नलाई अस्ति। यसरी तपाईँहरूले यसको बनाउन सक्नुहुन्छ। घोडाहरू चौरमा चढ्छन्। अश्व भन्छन् घोडालाई। चौरमा भनेपछि चत्तोर भनिन्छ। चत्तोरम, चत्तोरे, चत्तोराणी हुन्छ। त्यसको चाहिँ सप्तमीमा तपाईँहरूले बनाउन सक्नुहुन्छ। कविहरू सभामा पुरस्कार पाउँछन्। लभ धातु पनि हामीले पढिसक्यौँ। लभते, लभे, ते लभन्ते। अथवा प्राप्त धातु प्राप्नोति, प्राप्नुतः, प्राप्नुवन्ती नै हामीले पढिसकेका छौँ। त्यसको प्रयोग गर्दा पनि भयो। सभामा भन्दाखेरि त्यो चाहिँ सप्तमी छ। पुरस्कार भन्नाला पुरस्कारः अथवा पारितोषिकम जे पनि भन्न सकिन्छ। पारितोषिकम भने पनि भयो, पुरस्कारः भन्दा पनि भयो। त्यसैगरी हामीहरूमा आत्मा छ। हामीमा आत्मा छ भन्दाखेरि त्यो सर्वव्यापक आत्मा भनेपछि त्यो चाहिँ सप्तमी भयो। हामीहरूमा भन्दाखेरि अस्मत् शब्दको रूप, अस्मत् शब्दको सप्तमीको बहुवचनमा आत्मा अस्ति भनेर तपाईँहरूले बनाउनु पर्यो। लताको बगैँचामा फुलहरू हल्लन्छन्। लहराको जुन बगैँचा हो भनेपछि त्यसको षष्ठी बनाउनु पर्यो। लताको काकी रोनानी षष्ठी। लतायाः बगैँचा भन्नलाई उपवनम अथवा उद्यानम, त्यो चाहिँ सप्तमी हुने भयो। अनि फुलहरू हल्लिन्छन् भन्दालाई हामीले बेप धातु नि पढ्यौँ। बेप्री कम्पनी अथवा एजरी कम्पनी, एजते, एजेते, एजन्ते पनि भयो। अथवा कम्प धातु नै भयो। कम्पते, कम्पेते, कम्पन्ते, यसरी पनि चल्छ। यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। त्यसै गरी अर्को छ नदीहरूको तटमा ढुङ्गाहरू छन्। नदीहरूको तटमा भनेपछि नदीहरूको लगाएको काकिरो नानी ननानी षष्ठी, षष्ठी लगाउनु पर्यो। कहाँ भन्दाखेरि तटमा, त्यो सप्तमी हुने भयो। ढुङ्गाहरू कर्ता भए अनि छन् क्रियापद भयो। यसलाई पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। त्यसै गरी अर्को वाक्य छ पैसामा सगरमाथाको चित्र छ भनेपछि पैसा भन्नलाई रुपियाँ कम भनिन्छ। पैसामा भनेपछि अब त्यसका सप्तमी बनाउनु पर्यो। नपुंसकलिङ्गी, अकारान्त नपुंसकलिङ्गी, फल शब्द जस्तो, ज्ञान शब्द जस्तो। अनि सगरमाथाको भन्नाले कोकाकी रोरानी नोनानी षष्ठी स्त्रीलिङ्गी बनाइदिनु। सगरमाथा याहा बनाइदिनु। चित्र भन्नलाई चित्रम नै भइगयो। अस्ति भन्नलाई के छ भन्नलाई अस्ति। यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। ऊ विदेशबाट स्वदेशमा विमानबाट आउँछ। ऊ भन्नलाई स भनिन्छ। कहाँबाट भनेदेखिबाट हामीले पढिसकेका छौँ। देखिबाट पञ्चमी। कहाँ आउँछ भन्दाखेरि स्वदेशमा, माथि सप्तमी। केबाट आउँछ भन्दाखेरि साधन भयो। त्यो विमानबाट आउँछ। अब आउँछ भन्नलाई पनि हामीले पढिसकेका छौँ। आगच्छति। त्यसै गरी अब हामीमा पढ्नका लागि इच्छा छैन। अब भनेर हामीले अव्यय पद पढिसकेका छौँ। सम्प्रति अथवा अधुना। अब हामीमा भन्नलाई माथि सप्तमी, हामीमा, हामीहरूमा हो त्यो सप्तमीको बहुवचन।
पढ्नका लागि भनेपछि यो चतुर्थी सम्प्रदान प्रयोग गर्नुहोस्। इच्छा छैन, छ भन्नालाई अस्ति, छैन भन्नालाई नास्ति। यसरी तपाईहरुले यो वाक्य पनि बनाउन सक्नुहुन्छ। त्यसैगरी नर्तकीहरू नृत्यशालामा नाच्छन्। नर्तकी, नर्तक्यौ, नर्तक्यः, यसरी गौरी शब्द जस्तो रूप चल्छ। नृत्यशालालाई नृत्यशाला नै भनिन्छ। माथि सप्तमी, नाच्छन् भन्नालाई नृत्यते, नृत्यत, नृत्यन्ती हामीले पढिसकेकै छौँ। त्यसै रातिमा ताराहरू चम्कन्छन्। रात्रि शब्द रात्रौ अथवा रात्र्याम दुईटै जुन प्रयोग गर्दा नि इकारान्त दीर्घ प्रयोग गर्दा नि हुन्छ, ह्रस्व प्रयोग गर्दा पनि भयो। त्यसमा ताराहरू चम्कन्छन्। तारा, तारालाई तारा नै भनिन्छ, त्यसकारण त्यो चाहिँ स्त्रीलिङ्गी शब्द। अनि चम्कन्छन् भन्नालाई हामीले भास धातु पढिसकेका छौँ, दीप धातु पढिसकेका छौँ। यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ। आर्यघाटमा सबहरू पोल्दछन्। अब आर्यघाट, आर्यघट्ट भनिन्छ। आर्यघाटलाई आर्यघट्ट, आर्यघट्ट, आर्यघट्टम दुईटै पुंलिङ्गी नपुंसकलिङ्गी, आर्यघट्ट यसरी बन्दछ। अनि सब भनेको जो पुंलिङ्गी भनिन्छ, नपुंसकलिङ्गीमा सबह भने पनि भयो पुंलिङ्गी, अथवा सबम भने सबम सबै सबानी, सब सबौ सभा दुईटै लिङ्गमा हुन्छ। र पोल्दछन् दह धातुको प्रयोग गर्नु पर्यो। तपाईहरुले यसलाई मिलाएर तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ। त्यसै कार्यालयमा नोकरहरू काम गर्दछन्। कार्यालयमा काम गर्ने भएको भने त्यो आधार भयो, त्यसमा चाहिँ अधिकरण, त्यसमा चाहिँ सप्तमी हुने भयो। अनि नोकरहरू काम गर्दछन् भन्दा सेवकहरू अब काम भन्दा कार्यम गर्छन् भन्नालाई करोति, कुरुतः, कुर्वन्ती, करोसि, कुरुतः, कुरुथ, करोमि, कुर्वा, कुर्मा, यसरी हामीले यो चाहिँ रूप चलाउन सिकेकै छौँ। त्यसैगरी तपाईहरुले बनाउन सक्नुहुन्छ। तर मामाको घरमा आमाका चित्रहरू झुन्डिन्छन्। यो चाहिँ तपाईहरुले बनाउनु। मामाको घरमा, मामा भन्नलाई मातुला, को भन्दाखेरि कोकाकी रोरारी नुनानी षष्ठी मातुलस्य, घरमा भन्नलाई त्यो आधार भयो, यो सप्तमी प्रयोग गर्नुहोस्। आमाका भनेपछि जनन्याः, जननीको, कोकाकी रोरारी नुनानी षष्ठी, जननी शब्द हामीले पढेकै छौँ। अनि चित्रहरू भनेर चित्राणी, झुन्डिन्छ भन्दा लम्ब धातु पढे, लम्ब ते लम्बे ते लम्बन्ते, लम्ब से लम्बे थे लम्बद्वै लम्बे, लम्बाबहे लम्बामहे, यसरी हामीले पढेकै छौँ। यो चाहिँ उत्तम पुरुषको बहुवचन चित्रहरू भएको हुनाले उत्तम पुरुषको बहुवचनका क्रियापद पनि तपाईहरुले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को छ बिहान खाटमा तिमी दूध पिउँछौ। बिहान भन्नलाई हामीले अव्यय शब्द पढेका छौँ, प्रातः। खाटमा भन्नलाई खटुवा शब्दको प्रयोग हुन्छ। त्यो चाहिँ स्त्रीलिङ्गी शब्द, खटुवा, खटुवे, खटुवाहा। माथि सप्तमी, सप्तमीको प्रयोग गर्न सकिन्छ। तिमी भन्नलाई तोम, दूध भन्नलाई दुग्धम, अनि पिउँछौ भन्नलाई पिबती, पिबत, पिबन्ती, पिबसी, पिबथ, पिबथ। यो मध्यम पुरुषको भएको हुनाले मध्यम पुरुषको एक वचन छ। मध्यम पुरुषको एक वचन नै क्रियापदको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी कमलको भाइ शौचालयमा पानी लैजान्छ। अरे कमल, अब कमलको भन्दाखेरि कोकाकी रोनानी षष्ठी, कमलस्य अनुजः शौचालय, शौचालयमा पानी भनेको जलम लैजान्छ न यति। यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ। त्यसैगरी हामी अब नेपालीमा बनाउँछौँ। यो संस्कृति एकदम सजिलो छ। वृक्षेषु पुष्पाणि फुल्लन्ति। वृक्षेषु भनेको सप्तमीको बहुवचन, मा भन्ने अर्थ आयो। वृक्ष भनेको रुख, वृक्षहरूमा, पुष्पाणि भनेको फुलहरू, फुल्लन्ति भनेको फुल्दछन्। वृक्षहरूमा फुलहरू फुल्दछन्। त्यसैगरी अरू छ तडागे मत्स्याहा प्लवन्ते। तडाग भनेको तलाउमा, मत्स्या माछाहरू, प्लवन्ते भनेको पौडिन्छन्। त्यसैगरी आकाशे खगाहा उड्डियन्ते। आकाशमा चराहरू उड्दछन्। त्यसैगरी मेषपालाः गोष्ठे मेषान् नयन्ति। भटाहा चौराणा मस्तके भुसुण्डिया प्रहरन्ति। भुसुण्डी भनेको बन्दुक। बालिका पाठशालायां गीतम गायन्ति। गिरिसु निर्झराः शुभ, निर्झरा भनेको झरना, शुभ धातु हामीले पढिसकेका छौँ। कपयः गुहायां विसन्ति। विष धातु पनि विष प्रवेश गर्नु हामीले पढिसकेका छौँ। तोम नगरे किमर्थम गच्छसि। तिमी नगरमा के का लागि जान्छौ। पुत्र्यौ चलचित्र मन्दिरके नाटकम न पश्यत। यो पनि तपाईहरुले बनाउन सक्नुहुन्छ। त्यसैगरी अरू छन् शिशवः शय्यायां क्रन्दन्ति। क्रन्दतहरू कराउनु, यो चाहिँ सप्तमीको शिशवः, शिशु, शिशवः हरिहरि, हरया गुरु, गुरुवः, यसरी रूप चल्छ। नायकाः संसद भवने मिथ्या भाषन्ते। नेताहरू संसद भवनमा झुटो मात्रै बोल्छन्। विदेश गमने मम इच्छा न अस्ति। मोदकेषु माधुर्यं विद्यते। कथायां बालाः रमन्ते। सजिलो छ। वसन्तस्य वायु पुष्पाणां सुगन्धः प्रसरति। कालिदासस्य काव्येषु हिमालयस्य वर्णनं वर्तते। समुद्रात् नेपाले वायुः वर्षाम् आनयति।
जीवने सुखम दुःखम च आगच्छतः विजया दशम्याम युवत्यः दोलायाम रमन्ते। दोला भनेको पिङ। यसरी आज हामीले अधिकरण कारकका बारेमा, अधिकरण कारक जुन जसलाई आधार भनिन्छ, जुन औपश्लेषिक, अभिव्यापक र वैषयिक गरेर तीनवटा जुन आधारहरू हुन्, तीन आधारका बारेमा हामीले अभ्यास गऱ्यौँ। विभिन्न आत्मनेपदी धातुहरूको रूप कसरी चलाउने, अनि सप्तमी विभक्तिमा विभिन्न शब्दहरूको अकारान्त पुंलिङ्गी, अनि त्यसपछि इकारान्त उकारान्त पुंलिङ्गी, अकारान्त नपुंसकलिङ्गी, इकारान्त आकारान्त स्त्रीलिङ्गी शब्दहरूको सप्तमी विभक्तिसम्म रूप कसरी चलाउने र त्यसलाई वाक्यमा विनियोग कसरी गर्ने, त्यसलाई वाक्यमा उपयोग कसरी गर्ने, त्यसलाई वाक्यमा कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि विस्तृत चर्चा गऱ्यौँ। त्यसका केही अभ्यासहरू पनि गऱ्यौँ, वाक्य अनुवाद पनि गऱ्यौँ, संस्कृत र नेपालीमा पनि गऱ्यौँ। यसरी आज हामीले अधिकरण कारकका बारेमा धेरै अध्ययन गऱ्यौँ र जाँदा जाँदा एउटा हामी नीतिको श्लोक पढ्छौँ। यो मिठो श्लोक छ। नीतिको श्लोक हामीले मरेपछि अथवा हामी परलोकमा के लिएर जान्छौँ, यो संसारबाट हामीले के लैजान्छौँ। हामी दौडिरहेका छौँ, हामी कमाउन दौडेका छौँ, हामी जम्मा गर्न दौडेका छौँ, हामी मान प्रतिष्ठाका लागि दौडेका छौँ, हामी धन सम्पत्ति थुपार्नका लागि हामी दौडेका छौँ। अनि त्यो हामी परलोक जाँदा अन्तिममा मृत्युपछि हाम्रो साथमा को जान्छ भन्ने यो नीतिको मिठो श्लोक छ। सबैभन्दा पहिला यसलाई हामी वाचन गर्छौँ। तपाईँहरूले पनि यसलाई वाचन गर्नुहोला, लय मिलाउनुहोला। धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहद्वारी जना श्मशाने देहस्थितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। यो मिठो श्लोक छ। यो जीव, यो प्राणी अन्तिममा मरिसकेपछि मसँग को साथमा जान्छन्, यो जीवसँग को साथमा जान्छन्, को कहाँसम्म पुग्छन् भन्ने यो नीतिको मिठो श्लोक छ। सबैभन्दा पहिला यसको हामी अर्थ गर्छौँ। धनानी, तपाईँले कमाएका सम्पत्तिहरू, तपाईँले आर्जन गरेका आफ्ना श्री सम्पत्तिहरू, त्यो भूमौ भनेको यही पृथ्वीमा रहन्छ। यहाँबाट कहीँ पनि जाँदैन, तपाईँको घरमै रहन्छ। तपाईँ जहाँ बस्नुभएको त्यहीँ जान्छ। तपाईँसँग न तपाईँको घर जान्छ, न तपाईँको जमिन जान्छ, न तपाईँको पैसा जान्छ, न तपाईँको बैंक ब्यालेन्स जान्छ। कोही पनि जाँदैन, कुनै पनि तपाईँसँग जाँदैन, एउटा कागजको टुक्रा समेत जाँदैन। त्यसगरी पशवः, तपाईँको पशुहरू, घोडाहरू, बाख्राहरू, गाईहरू, भैँसीहरू, जे तपाईँका पशु छन्, तपाईँले पालेको कुकुर, गोष्ठी आफ्नै ठाउँमा रहन्छन्, गोठमै रहन्छ। जहाँ जहाँ तपाईँले राख्नुभएको छ त्यहीँ जान्छ, तपाईँसँग पछि लाएर एक पाइलो पनि हिँड्दैन। त्यसै भार्याको पत्नी अथवा पति, भार्या भनेको जुन पत्नी, गृहद्वारी, घरको दैलोसम्म, आँगनसम्म आउने हो। तपाईँको पति छ भने तपाईँको मसान घाटसम्म जाने हो। जनाहा, आफन्तजनहरू, जसलाई तपाईँले आफन्त मान्नुभएको छ, बन्धु बान्धव मान्नुभएको छ, मेरा एकदम सहयोगी हुन्, मेरा इष्टमित्र भनेर तपाईँले जसलाई मान्नुभएको छ, तिनीहरू कहाँसम्म जान्छन् भन्दाखेरि धेरै भयो भने तपाईँको लास बोकेर मसान घाटसम्म मात्रै आउँछन्, त्यहाँबाट उनीहरू जान सक्दैनन्। र तपाईँले आफैलाई जीवनभर जसलाई तपाईँले स्याहार गर्नुभयो, जसलाई तपाईँले सबैभन्दा बढी महत्त्व दिनुभयो, तपाईँको शरीर, हाड र मासुको, रगत मासुको जुन थोप्रो जुन शरीर हो, त्यो शरीर तपाईँले जसलाई जीवनभर बोकेर हिँड्नुभयो, त्यो बोकेर हिँडेको जुन शरीर हो, त्यो पनि त्यसले पनि तपाईँलाई छोडिदिन्छ। तपाईँले जसलाई खुवाएर उ गरेर बलिष्ठ बनाउनु भयो र जीवनभर बोक्नुभयो, त्यो शरीर पनि चितासम्म मात्रै जाने हो। चितामा गएर त्यो त्यहीँ गएर जल्छ, त्योबाट माथि जान सक्दैन। र परलोक मार्गे, र त्यसपछि परलोक मार्गे, जब तपाईँको शरीर चितामा जल्छ, त्यसपछि तपाईँ एक्लै हुनुहुन्छ। तपाईँको बाटो, परलोकको बाटोमा तपाईँ यात्रा गरिरहनु भएको हुन्छ। त्यो यात्रामा तपाईँसँग एउटै चिज जान्छ, एउटै वस्तु जान्छ। जीव, जब परलोक मार्गमा तपाईँ, जीव भनेको तपाईँ जब यात्रा गरिरहनु भएको हुन्छ, कर्मानुगः तपाईँसँग एउटै चिज जान्छ। तपाईँले यो पृथ्वीमा बसेर, यो धरामा बसेर
यो संसारमा बसेर कति राम्रो काम गर्नुभयो, कति नराम्रो काम गर्नु, त्यो नराम्रो काम पनि तपाईँको पछि लाग्छ र राम्रो काम पनि तपाईँको पछि लाग्छ। त्यसकारण तपाईँ एक्लै हुनुहुन्छ, तर तपाईँसँग जाने भनेका तपाईँका कर्महरू, तपाईँका शुभ कर्महरू, तपाईँका अशुभ कर्महरू सँगसँगै जान्छन्। त्यसकारण तपाईँले लाने चाहिँ तपाईँसँग आफैसँग जो जीवनभर मात्रै नभएर परलोकमा समेत साथ दिने चिज कर्म हो। त्यसकारण असल कर्म गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ। अरू जुन बाहिर देखावटी बाहिर चिज रहेका जुन धन सम्पत्ति, यी इष्टमित्र सम्बन्ध बन्धु बान्धव, यी सम्पूर्ण चिज भनेका केही समयका लागि हुन्। यसलाई बढी महत्त्व नदिएर आफ्ना शुभ कर्महरूमा आफूलाई महत्त्व दिन सक्नुभयो भने तपाईँको यो लोक मात्रै नभएर परलोक पनि सुधारिन्छ, परलोक पनि राम्रो हुन्छ भन्ने यो मिठो नीतिको श्लोक छ। त्यसकारण हामीले शुभ कर्म गर्नुपर्छ। हामीसँग जाने कर्म नै हो, जाने कर्महरूले नै हामीलाई अर्को जीवनसँग डोर्याउँछ। हाम्रो यो शास्त्रीय मान्यता पनि हो। त्यसकारण यो श्लोक मिठो छ। धनानि भूमौ पशवस्य गोष्ठे भार्या गृहद्वारी जना श्मशाने देहस्थितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। हामीले असल कर्म गर्नुपर्छ, असल आचरण गर्नुपर्छ र हाम्रो विचार र सदाचार सधैँ राम्रो हुनुपर्छ भन्ने यो भाव बोकेको यो मिठो नीतिको श्लोकसँगै आजका लागि पठामी संस्कृतम यति नै। फेरि अर्को बसाइमा अर्को दिन हामी संस्कृत सिक्नका लागि, संस्कृत जान्नका लागि पठामी संस्कृतम कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः। जय तु संस्कृतम।